नेपालको सीमावर्ती उत्तर प्रदेशमा कोरोना संक्रमित बढे, सार्वजनिक स्थानमा मास्क अनिवार्य। पल्साह प्रकरणमा ककसको लिन्छ बकपत्र। आजको भिडियोमा रुसी हमलाका कारण युक्रेनको लिभवमा 7 जनाको मृत्यु। सडकमा विद्युतीय सवारी बढ्दै 8 महिनामै भित्रिए 1357 सवारी साधन। पेरिस डाँडाबाट प्रचण्डको सन्देश। 30 वैशाखमै परिवर्तनकारी र प्रतिगामी शक्तिबीचको भिडन्त। पनौती नगरपालिकामा अविवाहित महिलालाई भत्ता। मौका आउने बित्तिकै राजसंस्था पुनर्स्थापना हुन्छ। राजेन्द्र लिङ्गदेन। एमाले केन्द्रीय सदस्य पर्साईद्वारा साङ्लोमा बाँधिएका युवाको उद्धार। भारतीय आयल कर्पोरेसनले पठायो इन्धनको नयाँ मूल्य सूची। 11 वैशाख भित्र नै मेलम्चीको पानी वितरण हुने। बजारमा खाना पकाउने एलपी ग्यास अभाव, सिलिन्डर साट्न 1 साताको भाका। मिस नेपालका लागि आवेदन खुल्ला, उचाइ र उमेरको मापदण्ड परिमार्जन। यस्ता छन् डब्ल्युएचओ का महानिर्देशक टेड्रोस नेपाल आउनुको कारण। नाबालिकाले अदालतमा उल्टो बकपत्रले पल्साहलाई जोगाउँदैन। वैशाख 9 गते राति नेपाली आकाशमा देखिनेछ अनौठो दृश्य। भारतमा दैनिक संक्रमितको संख्या झण्डै 90% वृद्धि र सरकारी सुविधाको इन्धनमा 20% कटौती गर्ने सरकारको निर्णय। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग पल्साहको। अभिनेता पल्साह प्रकरणमा पीडित पक्षबाट बकपत्र दिन सुरु भएको छ। बकपत्रमा पीडित बालिकाले आफ्नो बयान फेरेकी छिन्। उनले पल्ले बलात्कार गरेको नभई उक्साटमा उनी विरुद्ध जाहेरी दिएको कुरा बकपत्रमा उल्लेख गरेकी छिन्। तनहुँ जिल्ला अदालतमा आइतबारबाट बकपत्र सुरु मात्र भएको अधिवक्ता मोहना अन्सारीले बताएकी छिन्। उनले भनिन् बकपत्रमा पीडित बालिकाले बयान दिएकी छिन्। अब उनका बाल लगायत कागज गर्नेहरूको पनि बयान हुन्छ। सार्वजनिक भएको अडियोमा बोल्नेहरूको पनि बयान हुन्छ। अझै 7-8 जनाको बाँकी रहेको छ। कहिलेसम्म चल्छ भन्न सकिन्न, अधिवक्ता अन्सारीले शिलापत्रसँग भनिन्। बालिकाले पलले आफूलाई बलात्कार गरेको नभई आफूले अरूको उक्साटमा जबरजस्ती करणीको जाहेरी दिएको बयानमा दिएकी थिइन्। दर्शकबिन अब ग्यास अभाव यस सम्बन्धी प्रसंग। खाना पकाउने एलपी ग्यासमा अभाव देखिन थालेको छ। एलपी ग्यास उद्योग संघका अध्यक्ष कुश मल्ली बजारमा खाना पकाउने एलपी ग्यासको अभाव भएको स्वीकार्दछन्। भन्छन् चैत्र 5 गतेदेखि 15 गतेसम्म ग्यास आयातमा समस्या भयो। त्यसको प्रभाव अहिले बजारमा देखिरहेको छ। खास गरी पेट्रोलियम र एलपी ग्यास व्यवसायीले चैत्रमा ढुवानी कमिसन बढाउन माग राख्दै आपूर्तिमा समस्या सिर्जना गरेका थिए। सोही कारण यति बेला बजारमा ग्यासको आपूर्ति व्यवस्थापनमा चाप रहेको छ। सामान्य अवस्थामा नेपालभर दैनिक 1 लाख वटा सिलिन्डर ग्यास खपत हुन्छ। यसका लागि 1.5 करोड ग्यास सिलिन्डर बजारमा रहेका छन्। यस्तै दैनिक 80 बुलेट हाराहारी ग्यास भारतबाट नेपाल भित्रदछन्। एउटा बुलेटमा 1250 वटा सिलिन्डर भरिने ग्यास बोकिएको हुन्छ। यस्तै संघका निवर्तमान अध्यक्ष गोकुल भण्डारी अबको 1 सातासम्म ग्यास आपूर्ति सामान्य अवस्थामा फर्किसक्ने बताउँदछन्। उनका अनुसार करिब 15 दिनसम्म बिग्रेको बजार व्यवस्था अहिले सामान्य अवस्थामा फर्किने क्रममा रहेको छ। दर्शकबिन अब विद्युत सवारी बढे यस सम्बन्धी प्रसंग। नेपाल विद्युत प्राधिकरणले टाटा कम्पनीको 20 वटा विद्युतीय सवारी ईभी साधन खरिद गर्यो। नेपालमा विद्युतीय सवारी साधनको प्रयोगमा उदाहरण पेश गर्ने लक्ष्यका साथ प्राधिकरणले एकै पटक ठूलो परिणाममा त्यस्ता सवारी साधन भित्राएको हो। प्राधिकरणका कार्यकारी निर्देशक उल्मान घिसिङका अनुसार ती सवारी साधन काठमाडौँ उपत्यकामा प्रयोग गर्ने प्रयोजनका लागि आयात गरिएको हो। विद्युतीय सवारी साधन प्रयोग गर्दा वार्षिक रूपमा 1 करोड बराबरको बचत हुने प्रारम्भिक अनुमान गरिएको छ। सरकारी निकायले पनि क्रमशः विद्युतीय सवारी साधन प्रयोग गरून् भन्ने ध्येयका साथ प्राधिकरणले विद्युतीय सवारी तर्फको यात्रा अगाडि बढाएको हो। प्राधिकरणले खरिद गरेको टाटा नेक्सन ईभी एकपटक चार्ज गर्दा 312 किलोमिटर बराबरको यात्रा गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा 216 किलोमिटर बराबरको यात्रा गर्न सकिन्छ। सो सवारीमा 30.2 किलोवाट क्षमताको लिथियम आयन ब्याट्री प्रयोग भएको छ। दर्शकबिन अब होस्टलाई प्रश्न
यस सम्बन्धी प्रसङ्ग। अभिनेता पल शाहले आफूमाथि करडी गरेको होइन भन्दै नाबालिका गायिकाले अदालतमा होस्टाइल गरेपछि यो मुद्दामा अब के हुन्छ भनेर धेरैले प्रश्न उठाएका छन्। पीडितले जाहेरी भन्दा उल्टो बकपत्र गरेपछि अब पललाई उन्मुक्ति मिलेको जसरी सार्वजनिक चर्चा भइरहेको छ। तर साक्षी वा पीडितले उल्टो बकपत्र गर्दैमा कसुरदारले उन्मुक्ति पाउँदैनन्। अरू प्रमाणले करणी पुष्टि भएको भए पल शाह दोषी नै ठहर हुनेछन्। अन्य प्रमाण भनेको जाहेरी दस्तखत, पीडित र साक्षीले प्रहरीमा गरेको कागज, पीडितको स्वास्थ्य परीक्षण, सार्वजनिक भएको अडियो रेकर्ड र अन्य साक्षीका बयान हुन्। एक प्रहरी अधिकृत भन्छन् नाबालिकाले यसअघि प्रहरी र सरकारी वकिलसँग आफूमाथि करणी भएको भनेर बयान दिएको हुँदा उनीमाथि पनि सजाय हुन सक्छ। दर्शकबिन अब मिलम्ची 11 गते वितरण हुने यस सम्बन्धी प्रसङ्ग। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँ उपत्यकामा बढ्दो शहरीकरण र जनघनत्वको वृद्धिले विद्यमान खानेपानीको माग र आपूर्ति बीचको अन्तर्पूर्ति गरी उपत्यकावासीलाई दीर्घकालीन रूपमा स्वच्छ, सफा र गुणस्तरीय खानेपानी सेवा उपलब्ध गराउन सञ्चालित मिलम्ची खानेपानीको 2078 चैत्र 29 गते काठमाडौँ उपत्यकामा पानी पथान्तरण गरिसकिएको जानकारी गराएका छन्। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको 17औं वार्षिकोत्सव कार्यक्रमको उद्घाटन गर्दै मन्त्री चौधरीले मिलम्चीको पानी काठमाडौँ उपत्यकामा पथान्तरण भएसँगै 2079 वैशाख 11 गते भित्र उपत्यकाभित्र खानेपानी वितरण सुरु गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्री चौधरीले मिलम्ची खानेपानीको पहिलो चरणको कार्य सम्पन्न भई 2077 साल चैत्र 15 बाट क्रमिक रूपमा पुरानो र नयाँ दुवै प्रणालीबाट वितरण कार्य सुरु गरिएकोमा 2078 असार 1 र त्यसपछिको प्राकृतिक प्रकोपका कारण आयोजनामा गम्भीर क्षति पुगी आयोजना सञ्चालनमा अवरुद्ध भएको बताएका छन्। दर्शकबिन अब युवाको उद्धार यस सम्बन्धी प्रसङ्ग। एमाले केन्द्रीय सदस्य तथा बीएनसी अस्पतालका कार्यका निर्देशक दुर्गा परसाईले हल्दीबारीबाट एक युवाको उद्धार गर्नु भएको छ। आर्थिक अभावका कारण उपचार गर्न नसकेर साङ्लोमा बाँधेर राखिएका युवाको हिजो बिहान परसाईले उद्धार गर्नु भएको हो। उद्धार गरिएका युवाको सम्पूर्ण खर्च बीएनसी अस्पतालले बिहोर्ने परसाईले भन्नुभयो। हल्दीबारी गाउँपालिका 5 बस्ने चन्द्रप्रसाद ढकालले आफ्नो 30 वर्षीय छोरा गंगा प्रसादलाई साङ्लोले घरको आँगनमै बाँधेर राख्दै आएका थिए। गाउँपालिका कार्यालय अगाडि चन्द्रेले छोरालाई साङ्लोमा बाँधेर राखे पनि गाउँपालिकाले चासो नदिएको उनीहरूको गुनासो थियो। उपचार खर्च जुटाउन नसक्दा छोरालाई बाँधेर राखेको चन्द्र परसाईको भनाइ छ। हल्दीबारी गाउँपालिकाले बनाइदिएको घरमा बस्दै आएका गंगा प्रसाद गत पुसदेखि मानसिक अवस्था बिग्रिएर थला परेका थिए। दर्शकबिन अब 5 जनाको हत्या यस सम्बन्धी प्रसङ्ग। पश्चिमी युक्रेनको लिभव शहरमा रुसी फौजले आक्रमण गर्दा 7 जनाको मृत्यु भएको छ। लिभव शहरका मेयर आन्द्रेई सादोभिले रुसी आक्रमणका कारण 7 जनाको मृत्यु भएको जानकारी दिएका हुन्। यसअघि युक्रेनी अधिकारीले रुसी आक्रमणमा 6 जनाको मृत्यु भएको बताएका थिए। मेयरका अनुसार आक्रमणका कारण पूर्वी युक्रेनबाट विस्थापित भएका मानिसहरूलाई राखेको होटलमा समेत क्षति पुगेको छ। हामीलाई युद्धले लभिवमा पनि छाडेन। खार्किव शहरबाट भागेर आएकी 47 वर्षीय लुडमिला टुसार्कले समाचार संस्था एपीलाई भनिन्, युक्रेनमा हामीले सुरक्षित महसुस गर्ने कुनै ठाउँ बाँकी नै छैन। रुसी आक्रमणका कारण शहरमा ठूलो विस्फोटको आवाज सुनिएको एपीले बताएको छ। स्थानीय बासिन्दाले सामाजिक सञ्जालमा शेयर गरेका तस्बिर तथा भिडियोमा आक्रमण भएको स्थलबाट आगोको लपका र धुवाँको कालो मुस्लो उडिरहेको देख्न सकिन्छ। दर्शकबिन अब अविवाहित भत्ता यस सम्बन्धी प्रसङ्ग। पनौती नगरपालिकामा 149 जना अविवाहित महिलाले सामाजिक सुरक्षा भत्ता पाएका छन्। नगरपालिकाले आर्थिक वर्ष 75-76 बाट कार्यविधि नै बनाएर विशेष सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेको थियो। हालसम्म 193 जना महिलालाई विशेष सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ, जस अन्तर्गत 35 वर्ष उमेर पूरा भई 60 वर्षसम्मका अविवाहित महिला, सम्बन्ध विच्छेद भएका र 15 वर्षदेखि श्रीमान बेपत्ता भएका महिलाहरूलाई मासिक 1500 रुपैयाँ भत्ता नगरपालिकाले दिँदै आएको छ। हालसम्म 149 जना अविवाहित महिलाले मासिक रूपमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्दै आएका छन्। यस्तै 20 जना सम्बन्ध विच्छेद भएका महिला र पति बेपत्ता भएका 24 महिलालाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको नगरपालिकाले बताएको छ। दर्शक नवा मास्क अनिवार्य यस सम्बन्धी प्रसङ्ग। नेपालसँग सिमाना जोडिएको भारतीय राज्य उत्तर प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सार्वजनिक स्थानमा मास्क अनिवार्य गरिएको छ। राज्य सरकारले कोरोना संक्रमितको संख्या बढेसँगै गौतम बुद्ध नगर, गाजियाबाद, हापुड, मरेठ, बुलन्दशहर,
बागपत र लखनऊ जस्ता ठूला शहरका सार्वजनिक स्थानमा मास्क अनिवार्य गरेको हो। भारतको राजधानी दिल्ली सहित यूपीको कैयौं शहरमा पछिल्लो केही दिनदेखि कोरोना संक्रमितको संख्या तीव्र रूपमा वृद्धि भइरहेको छ। नोएडा र गाजियाबादका कैयौं विद्यालयका विद्यार्थी संक्रमण देखिएको छ। भारतमा पछिल्लो 24 घण्टामा 2193 जनामा संक्रमण पुष्टि भएको छ। दर्शक ट्रेडोस नेपाल आउँदै यस सम्बन्धी प्रसंग। विश्व स्वास्थ्य संगठन WHO का महानिदेशक डाक्टर टेड्रोस एडहानोम गेब्रेयेसस आगामी बिहीबार नेपाल भ्रमणमा आउँदैछन्। उनी भारत हुँदै नेपालको 3 दिने भ्रमणमा आउन लागेका हुन्। उनको नेपाल भ्रमणको लागि परराष्ट्र र स्वास्थ्य मन्त्रालयले आवश्यक तयारी थालेको छ। उनको नेपाल भ्रमणका क्रममा कस्ता विषयलाई उठान गर्ने भनेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अधिकारीहरू गहन छलफलमा लागेका छन्। कोरोना भाइरसको महामारीबाट नेपालले भोग्नु परेको समस्या, नेपालका जनस्वास्थ्य क्षेत्रमा चुनौती लगायतका विषय नेपालले उठान गर्नेछ। नेपाल भ्रमणमा उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने कार्यतालिका बनेको छ। दर्शक राजा फर्काउने यस सम्बन्धी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि उपयुक्त वातावरण बनाउने बताएका छन्। आइतबार जनकपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले राप्रपाले चाहेर हुने भए र ल्याउन सक्ने भए राजालाई नारायण हिटीमा ल्याउने र हिन्दू राष्ट्र आजै पुनर्स्थापना गर्ने बताएका छन्। यद्यपि यसका निम्ति उपयुक्त वातावरण बनाउने काममा लागि परेको र मौका आउने बित्तिकै राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने उनले बताएका छन्। राज संस्था पुनर्स्थापना भए राष्ट्र प्रमुखको अभिभावकीय संस्थाको रूपमा रहने उनले बताएका छन्। स्थानीय तहको चुनावमा कसैसँग गठबन्धन नगर्ने बताउँदै उनले आफ्नै बलबुतामा चुनाव लड्ने बताएका छन्। चुनावमा राम्रो परिणाम प्राप्त हुने विश्वास अध्यक्ष लिङ्गदेनले व्यक्त गरे। दर्शक मिस नेपालको प्रसंग। मिस नेपाल 2022 को आवेदन खुल्ला भएको छ। आयोजक द हिडन ट्रेजरले सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै वैशाख 31 गतेसम्म आवेदन खुल्ला गरेको बताएको हो। असार 4 गते ललितपुरको गोदावरी स्थित 3000 दर्शक अट्ने सनराइज कन्भेन्सन सेन्टरमा ग्रान्ड फिनाले हुने भएको छ। यसपटकको संस्करणमा भाग लिने प्रतियोगिताको मापदण्डमा केही परिवर्तन गरिएको छ। प्रतियोगीको उचाइ 1 इन्च घटाएर 5 फिट 3 इन्च तोकिएको छ। प्रतियोगीको उमेर पनि 18 वर्षदेखि 27 वर्ष कायम गरिएको छ। यसपटक सुप्रायन्सल टाइटललाई हटाइएको छ। दर्शक प्रचण्डको सन्देश। प्रमुख प्रतिपक्षी नेकपा एमाले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई देखाएर सरकार चुनाव सार्न उद्यत रहेको टिप्पणी गरिरहेको छ। यता निर्वाचन आयोगले पनि चुनाव सरे मुलुक दुर्घटनामा फस्ने चेतावनी दिइरहेको छ। प्रतिपक्षी दल र निर्वाचन आयोगबाट चुनावी मितिबारे शंका पैदा भइरहेका बेलामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने 30 वैशाखमै चुनाव हुने दावी गरेका छन्। सोमबार केन्द्रीय पार्टी कार्यालय पेरिस टाढामा पत्रकार सम्मेलन गर्दै उनले सत्ता गठबन्धन र सरकार दुवैको मनसाय चुनाव सार्ने नरहेको प्रश्न पारेका हुन्। विप्लव नेतृत्वको नेकपा चुनावमा आउन खोज्नुलाई सत्ता गठबन्धन र सरकार दुवैले सकारात्मक रूपमा लिएको भन्दै उनले पार्टीका कारण चुनावको मिति नसर्ने दावी गरेका छन्। दर्शक उल्का वर्षा यस सम्बन्धी प्रसंग। सक्रिय मौसमले साथ दिएको खण्डमा वैशाख 9 गते राति नेपाली आकाशमा उल्का वर्षाको रमाइलो दृश्य देख्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले बताएको छ। हिजोबाट सक्रिय भएको बिडा उल्का वर्षालाई रेड मिटियोर सावर वैशाख 12 गतेसम्म सक्रिय रहने सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभएको छ। वैशाख 9 गते राति 9 बजेदेखि सूर्योदयसम्म उल्का वर्षा हेर्न देख्न सकिने उहाँले बताउनुभयो। अत्याधिक सक्रियताको समयमा प्रति घण्टा 15-20 वटा उल्का खसेको देख्न सकिनेछ। थ्याचर नाम पुष्रे ताराले छाडेका धुलाका कारण पृथ्वीको वायुमण्डलमा घर्षण भई जरेर नष्ट हुँदा यो उल्का वर्षा देखिने गर्दछ। थ्याचर पुष्रे ताराले सूर्यको एक परिक्रमा लाउन 415 वर्ष लगाउँदछ। पुष्रे तारा अथवा धूमकेतुले सूर्यलाई परिक्रमा गर्ने क्रममा आफ्नो कक्षमा धुलोका कारण छड्ने गर्दछन्। दर्शक पेट्रोल नयाँ मूल्य सूची यस सम्बन्धी प्रसंग। भारतीय आयल कर्पोरेसन आईओसी ले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। अप्रेल 16 मा पठाएको मूल्य सूची अनुसार पेट्रोलको प्रति लिटर 4 रुपैयाँ 79 पैसा घटेको छ। डिजेल र हवाई इन्धनको मूल्य भने बढेको नेपाल आयल निगमले बताएको छ। पेट्रोलको मूल्य घटे पनि डिजेलको मूल्य प्रति लिटर 2 रुपैयाँ 2 पैसा र हवाई इन्धनमा प्रति लिटर 0.38 पैसा बढेको छ। निगमका सहायक प्रवक्ता पुष्कर कार्कीले भने नयाँ मूल्य र हालको खपत तथा मूल्य अनुसार विश्लेषण गर्दा निगमलाई अबको 15 दिनमा
पछि करिब 3 अर्ब 73 करोड नोक्सान हुनेछ। यसअघि चैत्र महिनामा अप्रिल 1 मा पनि आईओसीले मूल्य सूची पठाएको थियो। हवस् दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई शेयर गर्न नबिर्सिनु होला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।